यसो गरिछ अब सानो सानो सबैले त ठुलो हुँदै जाने हो नि ठुलै गर्छु आँटो गरेछु के अरे है कतिवटा छ भन्नुभयो कुखुरा कुखुरा चाहिँ 13-14 छ अनि यहाँ 11 अरू चाहिँ चढ्दै छन् है यसले चाहिँ अब भन्दा 11 निकालिन्छ अनि अरू चाहिँ अन्डा पार्दै छन् दुइटाले बेच्नु भइसक्यो कुनै बेचेर कति चिज गरे कति चिज गरे के गर्नुभयो छोराको नाममा बचत खोलिदिएँ अनि त्यहाँनिर अब कहिले काहीँ अब घरमा सन्चो नहुने अनि त्यति बेला यस्तो अवस्था थियो कि ग्यास ल्याउन पनि क्षमता थिएन अनि त्यति बेला ग्यास पनि ल्याउन सफल भएँ बचत सोच्छ त्यताउति गर्न सफल भएको छु अझै हुन्छ जस्तो लाग्छ अगाडि भइहाल्छ नि उहाँहरूले दिएको ज्ञानहरू नभुलिकन